यो देशको मुख्य मान्छे को हो? राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरु वा सांसदहरु? प्रधानमन्त्री बनेको मान्छे मुख्य हो कि प्रधानमन्त्री बनाउनेहरु मुख्य हुन्? सांसद बनेकाहरु मुख्य हुन् कि सांसद बनाउनेहरु मुख्य हुन्? नेता बनेकाहरु मुख्य हुन् कि नेता बनाउनेहरु मुख्य हुन्? बनेकाहरु मुख्य हुन् कि बनाउनेहरु मुख्य हुन्? यदि यो देशमा बनाउनेहरु मुख्य हुन् भने उनीहरु किन कहिल्यै यो देशको मुख्य समाचार बनेनन्? जनताको समाचार किन मुख्य समाचार बनेन? यही प्रश्नको उत्तरको रूपमा सुरु भयो कार्यक्रम सीधा कुरा जनतासँग। नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग। कुनै नेता विदेश जाँदा मुख्य समाचारले यसो भने, आज फलानो नेता फलानो देश जाँदै हुनुहुन्छ, उहाँले फलानो दिन फलानो फलानो काम गर्नुहुनेछ, फलानोसँग बसेर खानुहुनेछ, उहाँले नेपालमा आफ्नो काम फलानोलाई जिम्मा लगाउनु भएको छ। तर मुख्य समाचारले यसो भनेन, आफ्नो बच्चाको बोर्डिङको फिस तिर्ने पैसा किन्न आज एउटा जनताको छोराले आफूलाई बेचेको छ, ऊ आज परदेश जाँदैछ। उसका परिवार 15 मिनट हाँसेको सपना देख्न ऊ दिनको 15 घंटा काम गर्नेछ। घरमा ऊ नभएका बेला उसको साटो समयमै घर फर्किदिने जिम्मा उसले घामलाई लगाएको छ। यदि यो देशमा बनाउनेहरू मुख्य हुन् भने उनीहरू किन कहिल्यै यो देशको मुख्य समाचार बनेनन्? राष्ट्रपतिको गलैचा मुख्य समाचार बन्यो, तर परदेशमा मालिकको गलैचामा झरेको नेपाली चेलीको आँसुले ठाउँ पाएन। यदि यो देशमा बनाउनेहरू मुख्य हुन् भने उनीहरू किन कहिल्यै यो देशको मुख्य समाचार बनेनन्? त्यसपछि हामीले निर्णय गर्यौं, हाम्रो कार्यक्रमको केन्द्रमा जनता र उहाँहरूको दुःख र समस्या हुनेछन्। तर हामी जनताका समस्या र दुःख देखाउने मात्रै छैनौं, बरु जनताले फेरि त्यही दुःख देख्न नपरोस् भनेर काम गर्नेछौं। अनि यसरी सुरु भयो सीधा कुरा जनतासँगको यात्रा। सुनिदिने कोही छ भन्ने थाहा पाएपछि चुपचाप सहेर बसेकालाई पनि पीडा सुनाउने आँट आउँदो रहेछ। त्यही आँटले सिन्धुपाल्चोकी हाम्री चेली कविता तामाङले इराकबाट हामीलाई सम्पर्क गरिन्। हाम्रो नेपालको दलालहरूले चाहिँ हामीलाई इराकको त्यो बागदादमा बेचेको रहेछ कति 13,000 डलर लिएर, सबैजना 16-16 घन्टा काम गर्नुपर्छ। त्यही भएर आफ्नै अगाडि आफ्ना साथीहरूको बलात्कार भएको देखेर भत्किएकी कविताको स्वर सुनेर हामी भत्कियौं। हामी 120 भन्दा बढी विदेशमा अलपत्र परेका नेपाली चेलीहरूलाई नेपाल ल्याउन सफल भयौं। त्यसपछि सीधा कुरा जनतासँग कार्यक्रम नेपाली चेलीहरूका लागि माइती जस्तै भयो। एक लाख माग्दा 80,000 मात्र दियो, कति ऋण लागेछ तपाईँलाई? मलाईसँग अहिले 30 लाखको कागज। पहिले गरिबलाई ठगेर विदेश पठाउनेहरू भेटेका थियौँ, पछि गरिबलाई ठग्नका लागि विदेश पठाउनेलाई भेट्यौँ। पहिले गाउँमै ठग्ने मान्छे भेटेका थियौँ, पछि गाउँ नै ठग्ने मान्छे भेट्यौँ। 30 लाख हाम्रा 2 लाख लिएको 30 लाख बना दिल के कागज।